नमस्कार, नमस्कार। राती जनता म म खाती, पहिले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्रीको प्रतिबद्धता बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न विपक्षी दलको सुझाव दसौँ महाधिवेशन चितवनमा गर्ने नेकपा एमालेको निर्णय रामबहादुर थापाको संयोजकत्वमा एक्काइस सदस्यीय मूल व्यवस्थापन कमिटी गठन दक्षिण कोरिया अन्तरिक्षको अन्वेषण तथा खोज गर्न सक्ने मुलुकको सूचीमा स्वदेशमै बनेको नुरी नामक अन्तरिक्षको सफल प्रक्षेपण र शनिबारबाट आयोजना हुने मेयर कप भेट्रान्स फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पुरा एक्काइस टोलीले प्रतिस्पर्धा गर्ने समाचारमा अब समाचार अविरल वर्षाको कारण सोमबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी बिहिबार दिउँसोसम्म एक सय एकजनाको मृत्यु भएको छ बाढी पहिरोमा परी एक नम्बर प्रदेशमा साठीजना बागमती प्रदेशमा एकजना कर्णाली प्रदेशमा सातजना लुम्बिनी प्रदेशमा दुईजना र सुदूरपश्चिम प्रदेशमा एकतिसजना गरी जम्मा एक सय एकजनाको मृत्यु भएको हो साथै एक नम्बर प्रदेशमा उन्नाइसजना कर्णाली प्रदेशमा चारजना र सुदूरपश्चिम प्रदेशमा सत्रजना गरी जम्मा चालिसजना घाइते भएका छन् घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ बाढी पहिरोमा परि एक नम्बर प्रदेशमा तेह्रजना दुई नम्बर प्रदेशमा एकजना लुम्बिनी प्रदेशमा तिनजना कडाली प्रदेशमा एकजना र सुदूरपश्चिम प्रदेशमा तेइसजना गरी जम्मा जना बेपत्ता भएका छन् बेपत्ताको खोजी कार्य जारी रहेको छ बाढीको कारण जम्मा दुई हजार दुई सय बत्तीसवटा घर डुबानमा परेका छन् उनान्चासवटा घर आठवटा गोठ छवटा पुल र तिनवटा सरकारी कार्यालयमा क्षति पुगेको छ एक सय उनान्चालिसवटा पशु चौपायाको मृत्यु भएको छ उक्त अवधिमा विपतका घटनाबाट एक हजार एक सय सतहत्तरवटा घर परिवार विस्थापित भएका छन् साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा प्रहरीले गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने कार्य गरिरहेको छ बाढी पहिरोले पुर्याएको क्षतिको अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउबा कर्णाली र सुदूरपश्चिम प्रदेशको स्थलगत निरीक्षण गर्न पुग्नु भएको छ प्रधानमन्त्री देउबालले आज बाड़ी मा का का सुर्खेत विमानस्थलमा बाढी पहिरोले कर्णाली प्रदेशमा पुर्याएको क्षतिबारे प्रदेश सरकार र सुरक्षा निकायका प्रमुखबाट जानकारी लिनुभयो सुर्खेत विमानस्थलमा प्रधानमन्त्री देउबालले एक्कासी आएको बेमौसमी बाढीले ठुलो धनझनको क्षति पुर्याएकोमा आफू दुखी भएको बताउनुभयो नेपाली सेनाको सुर्खेत पश्चिम कमान्ड हेडक्वार्टरका सहायक रथी योगराज शर्माले प्रधानमन्त्रीलाई बाढी पहिरोले पुर्याएको क्षेत्रीबारे जानकारी गराउनु भएको थियो सो अवसरमा प्रधानमन्त्रीलाई कर्णाली प्रदेशका प्रमुख गोविन्द प्रसाद कलौनी महेन्द्र बहादुर शाही कङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का लगायतसँग विमानस्थलमा स्वागत भेट गर्नुभएको थियो प्रधानमन्त्री देउवा कर्णाली पछि नेपाली सेनाको हेलिकप्टर मार्फत सुदूरपश्चिम पनि पुग्नुभयो देशैभर बेमौसमी बाढी र पहिरो त्यस्तै गरी डुबान र कटानले पुर्याएको क्षतिप्रति दुखित भएको बताउँदै प्रधानमन्त्री देउबाले पीडित नागरिकलाई आवश्यक राहत उपलब्ध गराउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ <laughs> स्थलगत अवलोकनका क्रममा विभिन्न क्षेत्रको अवलोकन पश्चात कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकाको कुतियाभर पुग्नु भएको थियो अवलोकनका क्रममा प्रधानमन्त्री देउबाले कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर नौ एघार बाह्र तेह्र लगायत दोधरा चाँदनी नगरपालिका वडा नम्बर आठ सुन्दर नगर र वडा नम्बर दसको कुतियाभर शान्ति टोल तथा निसानी टोल लगायतका क्षेत्रमा पनि पुग्नु भई त्यहाँ पनि अवलोकन भएको थियो बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मतका लागि सभा समक्ष राखेको प्रस्तावमाथि छलफल शुरू भएको छ बैठकमा विश्वासको मत माग्नुभएकी मुख्यमन्त्री साक्यलाई सहित अन्य साना दलले मत दिन अस्वीकार गरेका छन् बागमती प्रदेश सभाको असो चौबिस गते बसेको बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नु भएको थियो सो प्रस्तावमाथि बिहिबार बसेको प्रदेश सभाको बैठकमा छलफल भएको छ छलफलमा भाग लिँदै मुख्यमन्त्री साक्यले आफू नेपालको संविधानको पालना र कार्यान्वयन गरी सामाजिक न्याय लोकतन्त्र र मानव अधिकारको सुनिश्चितता प्रदान गर्ने सङ्कल्पका साथ मुख्यमन्त्री बनेको भन्दै आफूलाई साथ दिनका लागि प्रदेश सभा सदस्यहरू समक्ष आग्रह गर्नुभयो बागमती प्रदेश सरकारको तर्फबाट अगाडि सारिएका कार्यक्रमको हकमा प्रदेशसभाका सम्पूर्ण माननीय सदस्यहरूको निरन्तर सहयोगको कारण यी कार्यहरू सम्भव भएका हुन् प्रदेशसभाको माननीय सदस्यहरूको साथ सहयोग समर्थन यस सरकारलाई हुने पूर्ण अपेक्षा गरेको छु प्रदेशसभाका माननीय सदस्यहरूको सहयोग र समर्थनले मात्र प्रदेश सरकार अगाडि बढ्न अगाडि बढाएको कामहरू पूर्ण रूपमा सफल हुनेछ भन्ने दृढ विश्वास लिएको छु नेकपा माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता शालिकराम जमकटेलले मुख्यमन्त्री साक्य व्यक्तिगत रूपमा विश्वासको मत दिन लायक व्यक्ति भए पनि राजनीतिक रूपमा दिन नमिल्ने बताउनु भयो हाम्रो दलको तर्फबाट हामीले दिन सक्दैनौँ किनभने हामी त्यसको विपक्षमा छौँ व्यक्तिगत रूपले उहाँलाई मत दिनुपर्थ्यो हामीले हेर्ने हो भने माननीय अष्टलक्ष्मी साक्यलाई हामीले मत दिनुपर्छ दिनुपर्थ्यो तर राजनीति हिसाबले उहाँ आज जहाँ उभिनुभयो एउटा प्रतिगमन र पश्चगामी संविधान र व्यवस्थाको विरोधी पार्टीको प पार्टीको प्रतिनिधि भएर उहाँ उपस्थित हुँदाखेरि हामी संविधानको रक्षाको निम्ति लडेको यो व्यवस्थाको रक्षाको निम्ति लडेकोले उहाँलाई मतदान गर्न सकिँदैन यो कुरा दुःखको साफ नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले वर्तमान गठबन्धन आगामी निर्वाचन निर्वाचनसम्म जाने बताउनु भयो यो संस्कार संविधानको रक्षाको लागि अब आउने निर्वाचनसम्म व्यवस्थाको रक्षाको लागि यो गठबन्धन निरन्तर जान्छ यो गठबन्धनले जनताको व्यवस्थालाई प्रसाद पाण्डेले संविधान र समावेशिताको रक्षाको निम्ति गठबन्धन बनेको भन्दै गठबन्धनलाई अगाडि बढाएर लैजाने बताउनु भयो यो गठबन्धन प्रतिगमनका विरुद्ध उभिएको गठबन्धन हो संविधानको रक्षाको लागि बनेको गठबन्धन हो संघीयताको रक्षाको लागि गठबन्धन हो समावेशिताको रक्षाको लागि गठबन्धन हो र एक किसिमले भन्यो भने नेपालमा ने निर्वाचित तामासाका विरुद्धमा उभिएको गठबन्धन हो यो त्यसो भएको हुनाले हामी यही हिसाबले यो गठबन्धनलाई अगाडि बढाउन चाहन्छौँ जनता समाजवादी पार्टीका सांसद प्रेम तामाङले अहिले अग्रगमन लोकतन्त्र र समाजवादको नेतृत्व राजेन्द्र पाण्डेले गरेको भन्दै उहाँले आफूहरू पाण्डेको पक्षमा रहेको बताउनु भयो यो लडाईँ निरङ्कुश तानस र लोकतन्त्र निरङ्कुश तानशा भियस लोकतन्त्र र समाजवादीहरूको लडाइँ हो त्यसैले हामी लोकतन्त्र र समाजवादको नेतृत्व गरिराख्नुभएको को बागमती प्रदेश सभाको अर्को बैठक कार्तिक दस गते बुधबार दिनको एक बजे बस्ने भएको छ दिन विश्वासको मत सम्बन्धी बाँकी प्रक्रिया अगाडि बढाइने जनाइएको छ आफ्नो दशौं राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने भएको छ आज ललितपुरको च्यासलमा बसेको स्थायी कमिटी बैठकले महाधिवेशन मंसिर दस गतेदेखि बाह्र गतेसम्म चितवनमा गर्ने निर्णय गरेको हो दशौं महाधिवेशनका लागि नेकपा एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापाको संयोजकत्वमा एक्काइस सदस्यीय मूल व्यवस्थापन कमिटी गठन गरेको छ थापाको संयोजकत्वमा एक्काइस सदस्यीय मूल व्यवस्थापन कमिटी गठन गरिएको छ उक्त कमिटीमा कमेडरहरू योगेश भट्टराई सुरेन्द्र पाण्डे विष्णु रिमाल काशीनाथ अधिकारी डाक्टर राजन भट्टराई देवी गेवाली विनोद श्रेष्ठ सीता पौडेल आनन्द पोखरेल कपिल पोखरेल कृष्णभक्त पोखरेल पार्वती रावल सहित सातवटै प्रदेशबाट एक एकजना प्रतिनिधिहरू

कार्यदलको बैठक पनि बसेको त्यो बैठकले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो डुबान र कटान पीड़ितलाई क्षतिपूर्ति र राहत उपलब्ध गराउन पनि सरकारको ध्यान गराएको छ नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले तेत्तीसवटा केन्द्रीय विभाग गठन गरेको छ पार्टीको स्थायी कमिटिको बिहिबार बसेको बैठकले पार्टीको तेत्तिसवटा केन्द्रीय विभाग गठन गरेको हो बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले विभाग गठन र डीलाराम दिल रा, आचार्यको संयोजकत्वमा एक सय पचहत्तर सदस्यीय सम्पर्क समितिको गठन गरेको बताउनुभयो उहाँले बैठकले पैतिस सदस्यीय रहने गरी विभाग गठन गरेको जानकारी पनि दिनुभयो त्यस्तै विभाग बाहेक रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान बनाउने निर्णय गरिएको छ प्रवक्ता महराका अनुसार पार्टी स्कुल विभागको संयोजकत्वमा गिरिराज मणि पोखरेल र इन्चार्जमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल रहनु भएको छ उहाँले विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी सबै रहेको र त्यसको संयोजकत्वमा सूर्य सुवेदी रहने बताउनुभयो सम्पर्क समिति बनाउने बताउनु भयो कमिटी हो डिलाम आचार्य उहाँको संयोजकत्वमा एक सय पचहत्तर सदस्यीय निर्माण गर्ने निर्णय गरियो विभागमा तेत्तिसवटा विभाग एउटा प्रतिष्ठान एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ त्यो सूर्य सुवेदीको नेतृत्व गर्ने भन्ने छ तर त्यसको अलिपछि पछि छलफल हुन्छ प्रवक्ता महराले पार्टी सदस्यताको काम पचास प्रतिशत सकिएको बताउँदै अबको एक हप्तामा पार्टी सदस्यताको काम पूरा हुने बताउनु भएको छ उहाँले राष्ट्रिय महाधिवेशनमा पाँचदेखि छ लाखसम्म नयाँ पार्टी सदस्य बनाउने लक्ष्य राखेको पनि जानकारी दिनुभयो काठमाडौँका मुख्य मुख्य चोकबाट निकै लामो समयदेखि फोहोर उठेको छैन तर काठमाडौँ महानगरपालिका भने नुवाकोटको बन्चरी डाँडा ल्यान्डफिल साइट आफूलाई हस्तान्तरण नगरिएको कारण समस्या आएको बताउँछन् यो दृश्य हो काठमाडौँको मुटु नयाँ बानेश्वरको यहाँको फोहोर निकै लामो समयदेखि उठेको छैन बानेश्वरको मात्र होइन काठमाडौँकै का टेकु शङ्खमुल र असनबाट पनि फोहोर उठ्न छाडेको लामो समय भयो यसरी फोहोर जम्मा भएको निकै लामो समय भए पनि फोहोर नउठ्दा त्यसको प्रत्यक्ष मार भने स्थानीय र सर्वसाधारणलाई परेको छ फोहोरको कारणले धेरै एक्सिडेन्टहरू पनि भइसक्यो बाटो बाटोमा जहाँ पाएँ त्यो रोडमा ल्याएर फोहोर फ्याँकिदिने क्या यहाँको मान्छेहरूले अनि फोहोर व्यवस्था नगरेको भएर कति धेरैचोटि एक्सिडेन्ट पनि भइसक्यो रोडमा फोहोरहरू गनाएर हिँड्नै गाह्रो होला जस्तो हुने क्या रोगै लाग्ला जस्तो हुन्छ हुन त निरन्तरको वर्षाको कारण फोहर उठ्न नसकेको बताइएको छ पहिलेको तुलनामा बाढी पहिरोको कारण फोहरका गाडीले पनि यथेष्ट फोहर बोक्न सकिरहेका छैनन् एक दुई दिन घाम लागे हप्ता दिनमा नै सहर सफा हुने काठमाडौँ महानगरपालिकाले बताएको छ अब चाहिँ के भने जसो तसो भए पनि दसैँ अगाडिसम्म त हामी त्यहाँ म्यानेज गर्दै गर्छौँ नै र बिस्तारै यो फोहोर चाहिँ पानी परेको कारणले मात्र हो एक दुई दिन घाम लाग्यो भने चाहिँ यो चाहिँ हप्ता दिनमा क्लियर हुन्छ तिन वर्षको लागि भनेर सिसडोलमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिएको थियो तर सिसडोलमा फोहोर व्यवस्थापन गर्न थालेको पन्ध्र सोह्र वर्ष लागिसकेको छ सिसडोलको विकल्प बनसरे डाँडा ल्यान्ड फिल्ड साइट हो निर्माण सम्पन्न भए पनि बनचरे डाँडा ल्यान्डफिल्ड साइट महानगरलाई हस्तान्तरण नगरिएको कारण पनि समस्या आएको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलको भनाइ छ हामीले बन्चेर डाँडामा चाहिँ हामी जान सक्यौँ र बन्चारे डाँडामा गयौँ भने यी तमाम समस्याहरू फोहोरका समस्याहरू समाधान हुन्छ र यो चाहिँ के भन्दा अब चाहिँ छिट्टै नै नेपाल सरकारको तर्फबाट महानगरले त्यो ठाउँ हस्तान्तरण गरिदियो भने अहिलेका चाहिँ जुन समस्या आएको चाहिँ सबै कुराहरू समाधान चाहिँ हुन्छ त्यस कारण त्यो तयारीका साथ चाहिँ हामी अगाडि व्यवस्थापन समयमै नहुँदा वातावरण त प्रदूषित भएकै छ साथमा स्थानीयको स्वास्थ्यलाई पनि नकारात्मक प्रभाव परेको छ त्यसकारण काठमाडौँ उपत्यकाको फोहार व्यवस्थापनलाई लिएर महानगरपालिका थप जिम्मेवार हुन आवश्यक छ क्यामरामा साजन थापाका साथ यशोदा चौलागाईको रिपोर्ट नेपालमा पछिल्लो चौबिस घन्टामा पाँच सय पैतालिस जना कोरोना संक्रमित थपिएका छन् छयासी पिसिआर तथा एक हजार नौ सय त्रिसठी एन्टिजेन परीक्षण गर्दा पाँच सय पैँतालिसजना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ त्यस्तै पछिल्लो चौबिस घण्टामा आठजना कोरोना संक्रमितको मृत्यु भएको छ योसँगै नेपालमा हालसम्म कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या एघार हजार तिन सय छब्बिस पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा सात सय छब्बिसजना कोरोना सङ्क्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ हाल देशभर एघार हजार तिन सय पन्ध्र सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क रहेको छ काठमाडौँ उपत्यकामा पछिल्लो चौबिस घण्टामा दुई सय चौधजना कोरोना संक्रमित थपिएका छन् काठमाडौँमा एक सय सडचालिस ललितपुरमा एकाउन्न र भक्तपुरमा सोह्रजना सङ्क्रमित थपिएको मन्त्रालयले जानकारी दिएको छ मौसम परिवर्तनसँगै खोकीका बिरामी बढ्ने गर्दछन् खोकीबाट बच्न साबुन पानीले हात धुने त्यस्तै गरी सामाजिक दूरी कायम गर्ने र प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन् मौसम परिवर्तन हुने समयमा विभिन्न किसिमका सरुवा रोगहरू देखा पर्ने गर्दछन् खोकी पनि त्यसमध्ये एक हो सिजनल इन्फ्लुएन्जा नाम दिएको यस रोगको जोखिम कुनै उमेर समूहको व्यक्ति मात्रै नभएर सबैलाई उत्तिकै हुन्छ उच्च रक्तचाप मधुमेह मुटुका रोगी केटाकेटी तथा बुढापाखा र रुगाप्रति बढी संवेदनशील मानिन्छन् यस इन्फ्लुएन्जाले निमोनिया हुने दम बढ्ने र फोक्सोमा असर गर्ने चिकित्सकहरूको भनाइ छ यसको लक्षण के के हो त भन्दाखेरि अब जस्तै कोरोना भाइरस र इन्फ्लुएन्जाहरूको लक्षण मिल्दै हुन्छ जस्तै कि रुगा लाग्नु होइन सास फेर्न गाह्रो हुनु ज्वरो आउनु जिउ हात गल्नु होइन थकित हुनु यी सबै लक्षणहरू हो नाकबाट पानी आउनु खोकी लाग्नु यो चाहिँ भाइरल इन्फेक्सनको लक्षणहरू हो लक्षणकै आधारमा चाहिँ सेपरेट गर्न सकिँदैन तर इन्फ्लुएन्जा वा जुनसुकै भाइरल इन्फेक्सनलाई पनि रुगाखाकी सम्बन्धित भाइरसलाई सपोर्टिभ त्यसो त पछिल्लो वर्षको तुलनामा यस वर्ष सिजनल फ्लूबाट संक्रमितको संख्यामा भने कमी आएको छ कोरोना भाइरसको संक्रमणबाट बस्न अपनाइएका सतर्कताले पनि संक्रमितको संख्यामा कमी आएको हो साबुन पानीले हात धुने सामाजिक दूरी कायम गर्ने र मास्कको अनिवार्य प्रयोग गर्दा रोगा खोकेको संक्रमणबाट बस्न सकिने चिकित्सकहरूको भनाइ छ जुनसुकै भाइरस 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 चाहे होस् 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 राइनो या कोरोना यो सबै भाइरसको के छ भने हामीले गर्ने भनेको हात साबुन पानीले धुने अनावश्यक वस्तुहरूलाई टच नगर्ने दुरी कायम राख्ने सके दुई मिटर नभए एक मिटरको दूरी कायम राख्ने र मास्क लगाउने भोज भतेर नगर्ने होइन कुनै बच्चा बिरामी छ भने उसलाई स्कुल नपठाउने होइन हामी एकअर्काप्रति अर्काप्रति जवाब एकाउन्टेबल हुनुपर्छ सामान्य रोग मानिए पनि रुगा खोकीले धेरैलाई दुःख दिने गरेको छ रुगा बिग्रेर निमोनिया दम पिनाश जस्ता अनेक रोगका कारण पनि बन्न सक्छ त्यसकारण यसबाट बस्न सबैले सतर्कता अप्नाउन आवश्यक छ क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ अस्मिता तिवारी काठमाडौँ सरकारले संसदमा विचाराधीन विधेयक फिर्ता लिएर संसद अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ प्रमुख प्रतिपक्षी एमालेको निरन्तर विरोधका कारण संसदले कामै गर्न नपाएपछि अधिवेशन अन्त्य गरी सरकारले अध्यादेश ल्याउने गृह कार्य थालेको हो प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी एमाले निरन्तर विरोध गरेपछि सरकारले संसद अधिवेशन अन्त्य गरी अध्यादेश ल्याउने गृह कार्य सुरु गरेको छ संसदको नवौं अधिवेशनको पहिलो दिन भदौ तेइस गतिदेखि नै एमालेका सांसदहरूले नाराबाजी गर्दै नौवटा बैठक अवरुद्ध गरेका छन् एमालेका सांसदहरूले बैठक अवरुद्ध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले विरोधका बावजुद बजेट सम्बन्धी तीनवटा विधेयक पेलेरै पारित गर्ने बाहेक प्रतिनिधि सभाले कुनै काम गर्न सकिरहेको छैन हाल प्रतिनिधि सभामा चौवालिस र राष्ट्रिय सभामा तेह्र विधायक छन् ती मध्ये राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभाले टुङ्ग्याउनु पर्ने विधेयक मात्र दसवटा छन् संसदीय समितिबाट टुङ्गाइएका विधायक पनि अघि बढ्न सकेका छैनन् तर सरकारले संसदमा भएका विचाराधीन विधेयकहरू धमाधम फिर्ता गर्दै अध्यादेश ल्याउन गृह कार्य थालेको छ सरकारले संसदमा पेश गरिसकेको विधेयक फिर्ता लिने र अधिवेशन अन्त्य गरी अध्यादेश ट देश चलाउनु लोकतन्त्र विपरीत भएको भन्दै प्रमुख प्रतिपक्षी एमाले विरोध जनाएको छ केपी शर्मा ओली सरकारलाई अध्यादेशले मुलुक चलायो भन्ने आरोप लगाए पनि अहिले गठबन्धन सरकारले पनि त्यस्तै गरिरहेको एमाले सांसद नवराज सिलवालको भनाइ छ सांसदहरूको समय ऊर्जा र बौद्धिक लगानी खेर फाल्दै विधेयक फिर्ता लिने काम गलत भएको एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको धारणा छ संसदमा प्रवेश संसदमा यतिन्जिलो रह्यो अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो यो साह्रै बेठिक र उल्टो काम भइरहेको छ संसदमा विधेयक नै नल्याउने भएको विधेयकलाई फिर्ता लैजाने यता सरकारका कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षीले निरन्तर संसद अवरुद्ध गरेर सरकारलाई कामै गर्न नदिएको भनाइ राख्नुभयो अध्यादेश मार्फत सरकारले कार्य सञ्चालन गर्नु बाध्यता भएको उहाँको भनाइ छ मुख्य प्रतिपक्षका कारणले संसद चल्न सकिरहेको अवस्था पनि छैन नि तर यी दुवै विधेयक यति जरुरी छन् कि यिनलाई त्यसो नभए अध्यादेशै ल्याएर भए पनि मुलुकको काम त चलाउनु पऱ्यो मुलुकको कामै रोकिने भयो भन्ने परिस्थिति बुझेर यदि ल्याएको हो फिर्ता र नयाँ फिर्ता लिन खोजेको हो भने त्यो त्यसो हुनसक्छ सरकारले रेलवे विधेयक दुई हजार अठहत्तर सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार पचहत्तर यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार अठहत्तर र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक दुई हजार अठहत्तर फिर्ता लिएको छ सा। क्यामेरामा साजन थापाका साथ कमला हमाल काठमाडौँ असु अस्वाभाविक रूपमा आफू खुसी निक्षेपको ब्याज बढाउने वाणिज्य बैङ्कहरूलाई राष्ट्र बैङ्कले अङ्कुशे लगाएपछि बैङ्कहरूले ब्याजदर घटाएका छन् ब्याजदर बढाउने बैङ्कको निक्षेप बढे पनि समग्र बैङ्कहरूको निक्षेप भने घटेको देखिएको छ ब्याङ्कहरूमा ऋण लगानी गर्न रकम अभाव भएसँगै अधिकांश वाणिज्य ब्याङ्कहरूले निक्षेप तान्ने होडका साथ कार्तिक एक गतेदेखि लागू हुने गरी ब्याज बढाए वाणिज्य ब्याङ्कहरूले कार्तिक महिना लागेपछि निक्षेप तान्न ब्याज दरमा चर्को प्रतिस्पर्धा गर्न थालेपछि नेपाल राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर सबै वाणिज्य ब्याङ्कको ब्याज दरलाई दस प्रतिशत भन्दा कमको सीमा तोकिदियो केन्द्रीय बैङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले बुधबार ब्याज दर परिमार्जन गरेका छन् सबैभन्दा बढी हिमालयन ब्याङ्कले मुद्दती निक्षेपमा एघार दशमलव छ सात प्रतिशतसम्म ब्याज दर घोषणा गरेको थियो ब्याङ्कले राष्ट्र ब्याङ्कको निर्देशनपछि पछि ब्याज दर घटाएर नौ दशमलव तिन छ प्रतिशतमा झारेको छ त्यस्तै एघार दशमलव एक शून्य प्रतिशतको ब्याज दर घोषणा गरेको एनआइसिएसियाले पनि ब्याज दर घटाएर नौ दशमलव तिन छ प्रतिशत नै कायम गरेको छ राष्ट्र बैङ्कको निर्देशनपछि अब चौधवटा वाणिज्य ब्याङ्कको व्यक्तिगत मुद्दती निक्षेपमा ब्याज दर नौ दशमलव तिन छ प्रतिशत कायम भएको छ अब चौध बैङ्क बीच ब्याज दरमा प्रतिस्पर्धा नहुने भएको छ यता ब्याज दर होले ब्याङ्कहरूमा निकक्षेप बढ्नुको सट्टा झन घटेको देखिएको छ अत्यधिक ब्याज दर बढाउने ब्याङ्कको निक्षेप बढे पनि समग्र बैङ्कहरूको निक्षेप घटेको देखिएको छ नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार सत्ताइसवटा वाणिज्य ब्याङ्कको असोज मसान्तसम्ममा निक्षेप बयालिस खर्ब अडसठी अर्ब रहेको थियो कार्तिक दुईमा ब्याङ्कहरूको निक्षेप बयालिस खर्ब चौन्न अर्ब रुपियाँमा झरेको देखिएको छ ब्याङ्कहरूले आर्थिक वर्ष सकिने अन्तिम दिन ल्याउने निक्षेप सामान्यतया अर्को दिन घट्ने गर्छ तर यो पटक ब्याज दर बढाएको कारण बढ्ने अनुमान गरिएको थियो ब्याङ्कहरूले ब्याज बढाउने प्रतिस्पर्धा कार्तिक एक गतेदेखि सुरु गरेका थिए कार्तिक एक गतेदेखि सुरु भएको दौड राष्ट्र ब्याङ्कले कार्तिक का दुई गते राति गरेको हस्तक्षेपसँगै बन्द भयो कार्तिक का तिन गते केही ब्याङ्कहरूले दुई गतेको आधारमा नै निक्षेप भने उठाएका थिए बैङ्कहरूमा निक्षेपका रूपमा आउने स्रोत रेमिट्यान्स घटेको तथा विकास खर्च नभएको कारण ब्याज दर बढाए पनि निक्षेप नबढेको केन्द्रीय बैङ्कको तथ्याङ्कले देखाएको छ राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्कहरूमा कार्तिक का दुई गतेसम्म कर्जा उनाचालिस खर्ब अवैध मोबाइलमा रोक लगाउन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्ने सरकारको निर्णय अझै कार्यान्वयन हुन नसकेकोमा मोबाइल फोन आयातकर्ताहरूले आपत्ति जनाएका छन् गतसाउने गतिदेखि लागू गर्ने भनिएको सो प्रणाली तिन महिना बित्न लाग्दा पनि सरकारले अझै कार्यान्वयन गर्न नसकेकोमा मोबाइल फोन स्पोर्ट्स एसोसिएसनका अध्यक्ष दीपक मल्होत्राले आपत्ति जनाउनु भएको छ उहाँले सो निर्णय छिटोभन्दा छिटो कार्यान्वयन गरी नेपालमा मोबाइल व्यवसायलाई राम्रो ढङ्गले अघि बढाउने वातावरण बनाउन सरकारलाई दबाव समेत दिनुभयो नेपालमा हाल करिब पैँतालिसदेखि पचास प्रतिशत मोबाइल गैर कानुनी ढङ्गले बिक्री वितरण भइरहेको एसोसिएसनको दाबी छ त्यसलाई रोक्न सके सरकारले राजस्व असुलीबाट धेरै फाइदा लिन सक्ने र व्यवसायीहरूको व्यापार फस्टाउने अध्यक्ष मल्होत्राको भनाइ छ मोटामोटी चालिस अर्बको हारारीमा मोबाइल फोन इम्पोर्ट हुन्छ मैले लीगल तथ्याङ्क मात्रै भन्दैछु होइन र त्यस्तै गरेर सङ्ख्याको हिसाबले पनि हेर्नु पर्दाखेरि झन्डै झन्डै करिब करिब पैँतिस चालिस लाख बिस वर्षको इम्पोर्ट हुन्छ र यी दुईवटा मोबाइल फोन मतलब मोबाइल इम्पोर्ट मोबाइल मध्ये चाहिँ नि दुईवटा ब्रान्ड चाहिँ अहिले नेपालमा स्यामसङ र एमआई चाहिँ टप दुई लाइनमा बसेको छ भने अन्य ब्रान्डहरू चाहिँ अलिकति तल्लो लाइनमै बसेका छन् उहाँले राज्यलाई फाइदा हुने र व्यवसाय फस्टाउने भएकाले सो प्रणाली तत्काल लागू गराउन आफूहरूले सरकारलाई फेरि दबाब दिने तयारी गरिरहेको पनि बताउनुभयो अब आर्थिक समाचार आर्थिक समाचारका साथमा दिगो नवृद्धि खुलासा भए अरु के खोज्ने ताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा चौध दशमलव सात शून्य अङ्कले घटेको छ परिसूचक दुई हजार पाँच सय छप्पन्न दशमलव नौ छ बिन्दुमा झरेको छ बिहिबार कारोबारमा आएका दुई सय सोह्रवटा धितोपत्रको एकसठी लाख छ हजार चार सय बाहन्न किता सेयर अर। दुई अर्ब त्रिसठी करोड त्रिपन्न लाख बराबरमा खरिद बिक्री भए कारोबारमा आएका धितोपत्र मध्ये मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा दस प्रतिशतले वृद्धि भएको छ त्यसैगरी सर्वाधिक सेयर खरिद बिक्री सानिमा ब्याङ्कको भएको छ सर्वाधिक घट्नेमा भने जोशी हाइड्रो पावरको रहेको छ कम्पनीको सेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा पाँच दशमलव आठ सात प्रतिशतले घटेको छ तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले बिहिबार दस अर्ब बराबरको रिपो जारी गरेको छ ब्याङ्क तथा वित्तीय प्रणालीमा लगानी योग्य रकम अभाव हुन नदिन केन्द्रीय बैङ्कले रिपो जारी गरेको हो ब्याङ्किङ प्रणालीमा तरलता समस्या देखिएमा बैङ्कले अल्पकालीन अवधिको रिपो जारी गर्ने गर्दछ तरलता अभाव देखिएका वाणिज्य ब्याङ्क विकास ब्याङ्क र वित्तीय संस्थाले कार्तिक एघार गते परिपक्व हुने रिपो खरिद गर्न सक्नेछन् अन्तर्राष्ट्रिय बजारमा कोइला अभाव भएपछि नेपालमा सिमेन्टको भाउ बढ्ने भएको छ सिमेन्ट उत्पादक सङ्घका अनुसार विश्व बजारमा कोइलाको भाउ चार सय पचास प्रतिशतसम्म बढेको छ जसको असर नेपाली सिमेन्ट उद्योगमा पनि पर्ने भएको हो एक बोरा तयारी सिमेन्टको मूल्यमा बिस प्रतिशत कोइलाको हिस्सा हुन्छ नेपालमा चौध रुपियाँ किलोमा आइपुग्ने कोइला अब बत्तिस रुपैयाँ पर्नेछ जसअनुरूप सिमेन्टको भाव बोरामा बिस प्रतिशतले बढेर एक सय बिस रुपियाँ प्रति बोरासम्म मूल्य बढ्ने सिमेन्ट उत्पादक सङ्घले जनाएको छ नेपालको विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियता खटेको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको वरियता खटेको हो नयाँ वरियतामा नेपाल एक स्थान तल झरेको छ नेपाल नयाँ वरियतामा एक सय उनासत्तरीौँ स्थानमा रहेको छ अघिल्लो वरियतामा नेपाल एक सय अडसठ स्थानमा रहेको थियो हालै नेपाल साफ च्याम्पियनसिपको उपविजेता बनेको थियो तर नेपालको वरियता खटेको छ नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा भने तेस्रो स्थानमा रहेको छ भन्दा अघि भारत र मालदिवस रहेका छन् भारत एक सय छ स्थानमा रहेको छ भने मालदिव्स एक सय छपन्नौ स्थानमा रहेको छ भन्दा तल भुटान बङ्गलादेश श्रीलङ्का र रह, पाकिस्तान रहेका छन् बङ्गलादेश एक सय सतासीऔ भुटान एक सय छयासीऔ पाकिस्तान एक सय सन्तानब्बेऔ र श्रीलङ्का दुई सय चारौँ स्थानमा रहेका छन् नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ यस्तै ब्राजिल दोस्रो तेस्रोमा फ्रान्स चौथोमा इटाली र पाँचौँ स्थानमा इङ्ग्ल्यान्ड रहेको छ शनिबारबाट आयोजना हुने मेयर कप फेड्रान्स फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको आयोजकले बताउनु भएको छ फुटबलर्स मिसन दुगेदरले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको बताएको हो कार्तिक छदेखि सोह्र गतिसम्म हुने प्रतियोगितामा एक्काइस टोलीले प्रतिस्पर्धा गर्नेछन् लिग कम नकआउट प्रणालीमा खेलाइने प्रतियोगितामा सहभागी भएका एक्काइस टिमलाई सात समूहमा विभाजन गरिएको छ प्रत्येक समूहका विजेता र एक उत्कृष्ट उपविजेता टिमले दोस्रो चरणमा स्थान बनाउनेछन् प्रतियोगिताका लागि एक टोलीमा बिस खेलाडी राख्न पाइनेछ जसमा पैँतिसदेखि चालिस वर्ष उमेरसम्मका तीन खेलाडी हुनेछन् बाँकी खेलाडी चालिस वर्षभन्दा माथिको हुनुपर्नेछ खेलको समय अवधि साठी मिनेटको हुने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ खेलमा सात खेलाडी परिवर्तन गर्न पाइनेछ अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोगमा हुने प्रतियोगिताको विजेताले पाँच लाख र उपविजेताले दुई लाख पचास हजार पाउनेछन् आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ सा। प्रदेश एक र गण्डकी प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका एक वा दुई स्थानमा मेघर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण आजको डायरी बागमती प्रदेशसभाको बैठकमा विश्वासको मत माग्नु भएकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई गठबन्धन सहित अन्य साना दलले मत दिन अस्वीकार गरेका छन् मुख्यमन्त्री साक्येले अहिलेसम्म सरकारले गरेका राम्रा कामहरूको बारेमा संसदमा आफ्ना कुरा राख्दै मत माग्नु भएको थियो मुख्यमन्त्रीले राजीनामा नदिए विश्वासको मत दिन नसकिने गठबन्धनले स्पष्ट जवाफ दिएको छ गठबन्धनले अहिले मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई समर्थन गर्ने सहमति समेत गरेको छ अविरल वर्षाका कारण सोमबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परि बिहिबार दिउँसोसम्म एक सय एकजनाको मृत्यु भएको छ भने चालिसजना घाइते भएका छन् घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ बाढ़ी पहिरोमा परि बेपत्ता भएका छन् बेपत्ताको कार्य जारी का दुई हजार दुई सय बत्तीसवटा घर डुबानमा परेका छन् भने एक हजार एक सय सतहत्तरवटा घर परिवार विस्थापित भएका छन् नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले तेत्तीसवटा केन्द्रीय विभाग गठन गरेको छ बैठकपछि संचारकर्मीसँग बोल्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले विभाग गठन र लीलाराम आचार्यको समकत्वमा एक सय पचहत्तर सदस्यीय सम्पर्क समितिको गठन गरेको बताउनुभयो वहाँले बैठकले पैतिस सदस्यीय रहने गरी विभाग गठन गरेको जानकारी पनि दिनुभयो दक्षिण कोरियाले आफ्नै देशमा बनेको अन्तरिक्ष प्रक्षेपण गरेको छ द रकेट नारो स्पेस एक दशमलव पाँच टनको नमुना भू पृथ्वीको कक्षमा स्थापित गर्ने उद्देश्य राखेको छ नेपालको विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियता घटेको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा